ओइ बाउ भातन आइज मम्मीले उहाँ बोलाइ छ क्या गरे तँलाई लाज लाग्दैन कुकुर अलिकति बाउलाई हेर त भनेको सोमत भन्ने चिज छैन बाउलाई त मजाले इज्जतका साथ बोला न ल सरी इज्जतका साथ भन्छु ए बाउ इज्जतका साथ भातन आइज तेरी जोइले उहाँ बोलाइ छ हेर यसको सोमत कति बिग्रिसकेको बाबु यत्रो ठुलो भइसकेछ पढे लेखेको मान्छे भएर आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ आफूभन्दा ठुलालाई आदर गरेर तपाईँ हजुर गरेर बोल्नुपर्छ के बाबु यति याद छैन अनि बड्डो तैँले मलाई किन त भनेको छस् त ए गधा त मेरो छोरो होस् त मभन्दा पछाडिको होस् त तँलाई त मैले जे भन्न पनि पाउँछु त बाबु ए त बड्डो आज भोलि बहुत ठुलो कुरा गर्ने भएको छ छैन सम्झाउने भएको छ छैन अब मैले अघि गुले मलाई सम्झाउने कोसिस गर्ने दिमाग खराब यार ठुक्क मेरो जिन्दगी बाबु त अहिले सानै छस् बुझ्ने भएको छैनस् जब त ठुलो भएर बुझ्ने हुन्छस् नि तब थाहा पाउँछस् तैँले यी आमा बाको महत्त्व पहिलो कुरा त मलाई त बड्डोको महत्त्व नै लाग्दैन दोस्रो कुरा आयो आमाको ए आमा बाहिर आइज हजुर भन् ए आमा तँलाई मेरो माया लाग्छ कि नि भन् त तेरो माया नलागे कसको लाग्छ त नि आफ्नो छोराको माया लाग्दैन भने तर मलाई लाग्दैन क्या चोराउने चोड्याउ ओए बुढा सम्झाउ त्यसलाई छोरा त बिग्रिन लाग्यो त के त अरू धेरै नबोल त है मैले भन्न आएको छु कि त अरू धेरै बोल्दैन बोल के फेरि भाटा खालास है मम ड्याड भाटा खालास फेरि भइगयो बड्डिया सम्झाउन म बिहा गरेपछि आफै सम्झिन्छ अहिले म केही पनि भन्दिनँ त छुटो धेरै नबोल के बुझिस् नि बिहे गरेपछि मलाई कसले सम्झाउँछ को छ कसको दम छ मलाई सम्झाउने बुढले सम्झाउनु जस्तो लाग्छ तिमीहरूलाई त्यस्ता बुढलाई त मैले कुट्छु के त अरू धेरै नबोल के बुझिस् नि हामीलाई थर्काएको जस्तो होइन नि छोरा भोलि बुढीले यस्तरी तँलाई कुट्छ याद गरे आउलास् त थाहा होला त तेरि आमाले मलाई कस्तरी कुट्छ साँझ बिहान अझ पनि मेरो घाउ ओइलाएको छैन अस्ति आँसुका चुच्चा ल्याने घाउ मलाई मेरो बुढीले पिट्ने त के यसरी छुन पनि सक्दिन के त्यसले छुइ भने नि मलाई कसम के मम ड्याड कसम यस्तो हान्छु नि मैले तिनीहरूलाई माया किक फलाङ्की कराते या यस्तो हान्छु नि मैले त्यसलाई फेरि बुढी न मैले के गल्ती गरेको छु तैँले मलाई तिमी भन्ने तेरो हैसियत छ तैँले मलाई तपाईँ भनेर बोलाउने अब तिमी भन्छस् नि हुन्छ हजुर तपाईँ भन्छु बुढी अब बुझेस् बुझे बुढी मेरो मुन्टो बाङ्यो के नगर न यस्तो हजुर बुढी तपाईँ नगर्नु न यस्तो